कन्सेप्टमा हामीले चाहिँ फिजिक्समा पनि छ सजिलो नै हुनु पर्छ। अब कन्सेप्टको कुरा गर्दा यो वर्ड यो अमाउन्ट है, यो एउटा अमाउन्ट हो। जस्तै हामीले 1 ग्राम 2 ग्राम 10 की एउटा अमाउन्ट भन्छौँ नि, के को त भन्दाखेरि सेन्स है, त्यो एनी स्पिसिस भनेको छ नि। हामीले मोल भन्दाखेरि यति एटम्सहरू पनि हुनसक्छ, मोलिक्युल्सहरू पनि हुनसक्छ, आयोन्स पनि हुनसक्छ र अदर पार्टिकल्सहरू पनि हुनसक्छ। अब केमिस्ट्रीमा हामीले चाहिँ कहिलेकाहीँ यो एटमहरूलाई काउन्ट गरेर राखेको होला, कहिले मोलिक्युल्सहरूलाई काउन्ट गरेर राखेको होला, कहिले आयोनहरू हुनसक्छ, कहिलेकाहीँ हाम्रो चाहिँ अरू पार्टिकलहरू हुनसक्छ है। अब यहाँनिर के हुन्छ भन्दाखेरि यो मोल इज द अमाउन्ट अफ द सब्सटेन्स that contains as many as species as they are exactly in the 12 gram of C12 isotope। यो भनेको कस्तो त भन्दाखेरि नि, अब हामीसँग कार्बन जुन छ नि, कार्बनको हामीले आइसोटोपहरू पढ्यौँ। कार्बन आइसोटोप भनेको हाम्रो एटमिक नम्बर सेम भएर मास नम्बर फरक हुने। जस्तै C12 तिमीहरूले C12 सुनेको छ एकदमै है। कार्बनको 12 नम्बरको आइसोटोप चाहिँ एकदमै अबन्डेन्ट हुन्छ। त्यसपछि चाहिँ कार्बन 14 भन्ने पनि तिमीहरूले सुन्न सक्छौ, जसको मास चाहिँ 14 हुन्छ है। एउटा चाहिँ कार्बन भनेपछि मैले तल रङ लेखेको छु, तल 6 लेख्नु पर्ने। 6 नम्बरको कार्बन, त्यसको मास चाहिँ जुन 12 हुन्छ नि, त्यो सबभन्दा बढी स्टेबल हुन्छ है। अब त्यसको जुन 12 ग्राम छ नि, त्यो 12 ग्रामलाई चाहिँ सुरुमा चाहिँ साइन्टिस्टहरूले जोग्यो है। भनेको मतलब कार्बनको चाहिँ 12 ग्रामलाई जोग्यो है। अब यो कार्बनको 12 ग्राम जोग्दाखेरि यसमा केही पार्टिकलहरू त होला नि। जस्तै तिमीहरू सपोज गर कि तिमीहरूले 1 केजी म्याङ्गोलाई जोग्यो पसलमा है। 1 केजी म्याङ्गो जोग्दाखेरि त्यो अब यो त म्याङ्गो जस्तो त होइन नि त। म्याङ्गो भनेको त कुनै ठुलो हुनसक्छ, कुनै सानो हुनसक्छ है। त्यसको साइज भेरी गर्छ। तर हामीले चाहिँ कुनै पर्टिकुलर हाइड्रोजनको एटमहरूलाई हेर्दैछौँ अथवा हिलियमको एटमहरूलाई हेर्दैछौँ अथवा सोडियमको एटमहरूलाई हेर्दैछौँ भने त्यहाँनिर केस के हुन्छ त भन्दाखेरि इच एटम ह्याज द सेम रेडियस है। त्यो प्रत्येक एटमहरू चाहिँ सेम साइजको हुन्छ नि त है। त्यो कुरा अलिकति फरक हुन्छ है। हामीले अब यहाँ के गर्यो त भन्दाखेरि इनिसियली दे वेटेड द 12 ग्राम अफ द कार्बन 12 आइसोटोप। जुन कार्बन मास 12 हुनेवाला कार्बन जुन नेचरमा पाइन्छ नि, त्यसको 12 ग्राम चाहिँ जोख्यो र त्यो 12 ग्राममा भएको पार्टिकलहरूले अब के गर्छ भन्दाखेरि कतिवटा कार्बनहरू त्यसमा अडाएर भनेर चाहिँ यसरी चाहिँ के गर्छ भन्दाखेरि तिमीलाई काउन्ट गर्यो र त्यो काउन्ट गर्दाखेरि एउटा ठुलो नम्बर भेटियो है। त्यो नम्बर कति थियो त भन्दाखेरि 6.022 into 10 to the power 23 स्पिसिस है। अब यही नम्बरलाई चाहिँ अब उनीहरूले के भनिदिनु थाल्यो, एउटा 1 मोल भनेर भनिदिनु है। यसैलाई चाहिँ हामीले 1 मोल भन्छौँ। अब यहाँनिर हामीले 1 मोल भनेको के रहेछ भन्दाखेरि, अब मोल भनेको एउटा टर्म हो है। त्यसले केलाई डिनोट गर्छ त भन्दाखेरि द्याट डिनोट्स द एभोगाड्रोस नम्बर अफ द पार्टिकल। यसैलाई पछि गएर हामीले एभोगाड्रोस नम्बर पनि भन्छौँ है। भनेपछि यो कुनै पनि वस्तुको 1 मोल हुनको लागि नि 6.02022 कसै कुनै बुकमा तिमीहरूले 6.023 into 10 to the power 23 लेखेर पनि भेटाउँछ है। यति पार्टिकल्सहरूको कलेक्सनलाई नै हामीले के भनिदिएको 1 मोल भनेको है। अब तिमीहरूले चाहिँ यो 1 मोललाई चाहिँ पहिला जाने। यो मोल चाहिँ कार्बनलाई चाहिँ स्ट्यान्डर्ड मानेको थिएन के है। सुरुमा चाहिँ के भनेको थियो त भन्दाखेरि जुन हाइड्रोजन हुन्छ नि हाम्रो सबभन्दा हल्कोवाला, यसलाई चाहिँ स्ट्यान्डर्ड मानेको थियो है। 19th सेन्चुरीमा 1961 भन्दा पहिला चाहिँ यो अहिलेको कन्सेप्ट हो। यो मैले यहाँ लेखेको डेफिनेसन भनेको अहिले कार्बन आइसोटोपलाई एउटा रेफरेन्स मानेर चाहिँ अरूलाई मेजरमेन्ट गरिन्छ। तर त्योभन्दा पहिले चाहिँ के गरिन्छ भन्दाखेरि हाइड्रोजनलाई चाहिँ रिफरेन्स मानेको थियो। हाइड्रोजनलाई किन रिफरेन्स मान्यो त भन्दाखेरि त्यतिखेर मान्छेहरूको सोच के थियो त भन्दाखेरि हाइड्रोजन भनेको चाहिँ एकदमै लाइटेस्ट हो। सबभन्दा आउट अफ द अल नन एलिमेन्ट हाइड्रोजन इज द लाइटेस्ट वान है। सबभन्दा लाइटेस्ट हो। यसमा के छ त भन्दाखेरि यसमा चाहिँ एउटा इलेक्ट्रोन छ र एउटा चाहिँ के छ त भन्दाखेरि प्रोटोन छ। एउटा इलेक्ट्रोन छ, एउटा प्रोटोन छ, अरू न्युट्रोन यसमा छैन है। अब हामीलाई के थाहा छ त भन्दाखेरि मास अफ इलेक्ट्रोन इज द नेग्लिजिबल। यो चाहिँ एकदमै कम हुन्छ, यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ। भनेपछि we can say that mass of hydrogen is equal to the mass of the proton, almost equal है। यहाँनिर इलेक्ट्रोनको मासलाई चाहिँ नेग्लेक्ट गरेको। नेग्लेक्ट भनेको कस्तो, जस्तै हामीले क्यालकुलेटरमा हिसाब गर्दाखेरि चाहिँ 4.something आउँछ, कति आउँछ। तर हामी कपीमा लेख्दाखेरि हाम्रो हिसाब लेख्दाखेरि सबै नम्बर त लेख्दैनौँ नि, त्यो पछाडिका नम्बरहरूलाई हामी छोडिदिन्छौँ।
किन छोड्छौँ त भन्दाखेरि तिनीहरू त्यति ठुलो छैनन्, तिनीहरूको प्र्याक्टिकल लाइफमा चाहिँ त्यति सिग्निफिकेन्स छैन, तिनीहरूलाई राख्नु नराख्नु खासै फरक पर्दैन भनेर छोड्या त हो नि। सिमिलर वेमा चाहिँ हामीले यो हाइड्रोजनको केसमा इलेक्ट्रोनलाई पनि हामीले चाहिँ यहाँबाट चाहिँ हामीले के गरिदिन सक्छ त भन्दाखेरि नेग्लेक्ट गरिदियो भने यो जुन मास अफ प्रोटोन छ नि हाइड्रोजन, यसैलाई चाहिँ सुरुमा 1 AMU भनेको थियो क्या। सुरुमा चाहिँ यसलाई चाहिँ के भन्यो त भन्दाखेरि 1 AMU भनेर चाहिँ साइन्टिस्टहरूले भनिदियो। यसलाई चाहिँ एटमिक मास युनिट 1 AMU भन्यो। अब हाइड्रोजनलाई 1 AMU भनिसकेपछि अरूलाई मेजरमेन्ट गर्दाखेरि चाहिँ अब के गर्न थाल्यो त भन्दाखेरि हाइड्रोजन भन्दा कति हेभियर छ अरू एलिमेन्टहरू चाहिँ हाइड्रोजनसँग तुलना गरेर अरूको मास चाहिँ निकाल्न थालिएको। तर त्यसपछि के भयो त भन्दाखेरि हाइड्रोजनको सट्टामा चाहिँ अब हामी चाहिँ के गरौँ त भन्दाखेरि यो अर्कोलाई चाहिँ कार्बनलाई चाहिँ स्ट्यान्डर्ड मानेर त्यसपछि चाहिँ त्यसको आधारमा चाहिँ यो मोल कन्सेप्ट चाहिँ डेभलप भएको है। अब यसमा चाहिँ सुरुमा चाहिँ तिमीहरूले के जाने त भन्दाखेरि वाट इज मोल भन्छ भनेपछि मोल इज द क्वान्टिटी है, इट इज द अमाउन्ट अफ द सब्सटेन्स दैट डिनोट्स द 6.022 into 10 to the power 23 part of that substance। यति कुरा यसमा चाहिँ यो डेफिनेसन जान्दिने, कहिलेकाहीँ यही डेफिनेसनै क्वेसन भएर आउँछ है। डिफाइन मोल भनिदियो भनेपछि माथिको लेख्ने 1 मोलमा यति हुन्छ भनेर चाहिँ जान्ने। ओके, अब यसपछि चाहिँ एटमिक मास युनिट, यो एटमिक मास युनिटको कुरा हो, यो युनिट पनि यसको पछाडि लेख्नु पर्ने। अब AMU को कुरा म माथि भन्दैछु नि, यो AMU मा हामीले के भन्यो त भन्दाखेरि सुरुमा चाहिँ के गर्यो त भन्दाखेरि हाइड्रोजनलाई चाहिँ 1 AMU मानियो है, 1 मोल माने होइन कि 1 AMU माने है। यो हाइड्रोजन 1 जुन छ नि योलाई चाहिँ 1 AMU मानियो र यसैको मासको आधारमा अरूको मासहरूलाई क्याल्कुलेट गर्न थाल्यो। अब यहाँ समस्या के छ त भन्दाखेरि अहिले चाहिँ हामीले अहिलेको टाइममा प्रेजेन्ट टाइममा यदि हामीलाई कुनै एटमको मास चाहिन्छ भने we can calculate the mass of that particular atom by use of the mass spectrometry है। अब टेक्निकहरु डेभलप भइसकेको छ, इन्स्ट्रुमेन्टहरु डेभलप भइसकेको छ, अब त्यसको आधारमा हामी त्यसलाई चाहिँ नाप दिन्छौँ। तर अब यो AMU भन्ने कुरा चाहिँ अहिलेको कुरा होइन, यो भनेको चाहिँ पहिले जस्तो 19th सेन्चुरीकै कुरा हो। यो बिगिनिङतिरको कुरा हो, जतिखेर चाहिँ we did not have any sophisticated instrument in order to measure the mass of the specified chemical species है। हामीलाई कसैको मास मेजर गर्नको लागि जतिखेर हामीसँग त्यस्तो टेक्निकहरु र सोफिस्टिकेटेड टुल्सहरु थिएन, त्यतिखेर के गरिन्थ्यो त भन्दाखेरि हाइड्रोजनलाई सबभन्दा हल्को भएर यसैलाई 1 AMU मानिदिने, यसैसँग कम्पेयर गरेर अरूलाई चाहिँ नाप्ने। अब जहिले पनि हामीले चाहिँ नाप्दाखेरि नि हाइड्रोजनको एउटा एटमसँगै नाप्नुपर्छ भन्ने त छैन नि। जस्तै हामीले यो 1 AMU हाइड्रोजनको सट्टामा हामीले 1 किलोग्राम हाइड्रोजन लिन सक्छौं नि त। 1 किलोग्राम हाइड्रोजन लियो भनेपछि अब योसँग जस्तै अक्सिजनलाई जोड्न थाल्यो हामीले है। यसलाई चाहिँ हामीले हाइड्रोजन 1 किलोग्राम लियौं र त्यसलाई चाहिँ हामीले अक्सिजनसँग जोड्न थाल्यौं र अक्सिजन चाहिँ यो हाइड्रोजन भन्दा 8 टाइम्स बढी भयो। तिम्रो तराजुले सोच एकदम माइन्डमा है, एकातिर अक्सिजन राखेको छ। अब हाइड्रोजनले ब्यालेन्स गर्न खोजिरहेको छ, हाइड्रोजन ढकको रूपमा छ। एउटा हाइड्रोजन हामीले के गर्छ भन्दाखेरि जस्तै हामीले 1 केजी हाइड्रोजन छ हामीसँग, 1 केजी धेरै हाइड्रोजन, 1 केजी हाइड्रोजन छ। उतातिर हामीले 8 केजी अक्सिजन राख्दियौ भनेपछि हामीले चाहिँ त्यो ब्यालेन्स गर्नको लागि हाइड्रोजनतिर त हामीले के गर्नु पर्ला, 8 चोटी राख्नु पर्ला नि। 1 केजी राख्यो, फेरि 1 केजी राख्यो, फेरि 1 केजी राख्यो। हामीले जब 8 चोटी चाहिँ 1 केजी राखौँला नि हाइड्रोजन, त्यसपछि अक्सिजनसँग बराबर होला। त्यसबाट हामीले के सिकाउँदा भन्दाखेरि अक्सिजन इज 8 टाइम्स हेभियर देन द हाइड्रोजन। सिमिलरली हामीले कार्बनलाई चाहिँ यहाँ नाप्नु पर्यो भनेपछि हामीले हाइड्रोजनको एउटा एटम लगेर चाहिँ नाप्नु खोज्ने होइन। हामीले चाहिँ कति टाइम्स बढी छ भनेर जान्नु छ भने हामीले चाहिँ 1 केजी हाइड्रोजन पनि लग्न सक्छौं, 20 केजी पनि लग्न सक्छौं। त्यसको आधारमा भनिदिने हो नि त। जस्तै हामीले चाहिँ एकातिर हाइड्रोजन राख्यौं, 1 केजीको हामीसँग चाहिँ के छ त भन्दाखेरि सिलिन्डरहरु छ हाइड्रोजनको। हामीले 50 वटा राख्यौं, 50 वटा राख्दाखेरि कुनै अर्को ब्यालेन्स भयो भने हामीले के भन्यो त हाइड्रोजन भन्दा 50 टाइम्स चाहिँ त्यो हेभियर छ भन्न सक्यो नि त है। त्यसैले चाहिँ के हुन्छ त भन्दाखेरि यसरी निकालेको जुन मास हुन्छ नि त्यसलाई चाहिँ रिलेटिभ मास भन्छ है। किन रिलेटिभ भन्यो त भन्दाखेरि
that has been measured on the basis of the mass of the हाइड्रोजन. हाइड्रोजनको मासको बेसिसमा त्यसलाई हामीले क्याल्कुलेट गरेका छौँ है. भनेपछि सुरुमा चाहिँ यसरी चाहिँ के गरिन्थ्यो त भन्दाखेरि यो एटमहरूको मासलाई चाहिँ जोख्ने काम गरिन्थ्यो. अब त्यतिखेर हाइड्रोजनले त्यतिकै भन्यो अघि हाइड्रोजनको मासलाई 1 AMU भनेको हो, त्यसलाई चाहिँ मेजर गरेको होइन. पहिलाको कुरा है. सबभन्दा लाइटो छ, यसलाई हामी 1 AMU भनौँ र यसैसँग जोखेर चाहिँ अरूका मासहरू पत्ता लगाऊ भनेर चाहिँ भनियो. तर पछि गएर चाहिँ के भयो त भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ अब यो हाइड्रोजन नभएर कार्बनलाई चाहिँ स्ट्यान्डर्ड मान्ने कुरा भयो है. किन भयो भन्ने कुरा त अब यो एकदमै लङ हिस्ट्री छ यसको है. अब यसमा चाहिँ के गर्छ भन्दाखेरि इन्स्टेड अफ हाइड्रोजन they decided to take the C12 isotope of the carbon at the extender, right? त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब कार्बनको C12 आइसोटोपलाई चाहिँ हामी स्ट्यान्डर्ड मानौँ भन्ने चाहिँ एउटा अर्को कन्भेन्सन आयो है. अब त्यतिखेर के गर्थ्यो त भन्दाखेरि उनीहरूले जुन यो C12 आइसोटोप छ नि, यो एकदमै हामीले इजिली बुझ्नुपर्छ. यो अलिकति कस्तो छ त भन्दाखेरि हामीसँग कार्बन थुप्रो प्रकारको थियो, त्यो मध्येबाट हामीले एउटा यस्तो कार्बनको कुरा गऱ्यौँ जसको मास चाहिँ कति छ 12 छ है. सबभन्दा नेचरमा सबभन्दा बढी हुने कार्बन भनेकै यो 99% नै हुन्छ है. अब यो जस्तै 6 नम्बरको कार्बन छ भनेपछि अब यसको जुन मास छ नि, यो यसको मास, यसलाई चाहिँ जोख्यो फेरि है, यसलाई चाहिँ जोखिदियो. अनि यसको मास एउटा एटमको मासलाई, अब यो त पछिको कुरा हो नि, यो लेटेस्ट कुरा हो, त्यतिखेर मास मेजरमेन्ट गर्ने कुराहरू सबै भइसकेका थियो है. भनेपछि अब यसको 1 एटमको मासलाई चाहिँ जोख्यो. एउटा एकै एटमलाई अलग गरेर जोख्यो है. अब अलग गरेर भनेको मतलब हामीले यति सजिलै हातले समातेर अलग राखेर तराजुमा राखेर जोगिहाल्दा त बुझ्नु भएन. वास्तवमा जोख्दाखेरि त स्याम्पलबाटै जोख्ने हो, तर मेसिनले के गर्छ भन्दाखेरि यसलाई चाहिँ के गरिदिन्छ, इभ्यापोरेट गरेर यो आयो के भन्छ यसलाई एटमाइजेसन गरेर अलग गरेर त्यसपछि जोख्ने है. भनेपछि अब यसको हामीलाई एउटाको मास थाहा भइसकेपछि नि त्यो मासलाई चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि 12 ले डिभाइड गर्थ्यौँ है. यो पहिलाको जस्तै आउँदैछ हेर त. पहिला मैले के भनेको थिएँ, हाइड्रोजनलाई चाहिँ 1 AMU मान्ने कुरा, हाइड्रोजनलाई चाहिँ 1 AMU मान्ने भनेको थियौँ है. अब अहिले चाहिँ हाइड्रोजनलाई 1 AMU मान्दाखेरि चाहिँ यो कार्बन कति टाइम्स बढी भइरहेको थियो, 12. किन बढी भयो 12 टाइम्स? कसको माइक रमला अफ गर्नु त, रमला पौडेल. ओके, अब हेर है, एकछिन यो सोच्ने कुरा हो, सबै इमेजिन गर्ने कुरा हुन्छ. कस्तो त भन्दाखेरि पहिले चाहिँ हाइड्रोजनलाई स्ट्यान्डर्ड मान्दाखेरि नि हाइड्रोजन 1 हुँदाखेरि कार्बन 12 किन हुन्थ्यो भन्ने कुरा सोचौँ. हाइड्रोजन 1 हुँदाखेरि कार्बन चाहिँ किन 12 हुनु पर्यो है भन्दाखेरि हाइड्रोजनमा हामीले के भनेको थियौँ, 1 प्रोटोन छ. एकदम यो हामीले बुझ्यो भने मात्रै कुरा हो, नत्र त्यो भन्नु त्यतिकै हुन्छ. हाइड्रोजनमा एउटा प्रोटोन छ, एउटा इलेक्ट्रोन पनि छ, तर इलेक्ट्रोनको मास एकदमै कम हुन्छ, हामीले मान्दैनौँ भन्थ्यौँ. अब हामीले यसो हेर्दाखेरि हाइड्रोजनमा हामीले के देख्यौँ, एउटा प्रोटोन मात्रै देख्यौँ. अब यहीँनिर हामीले कार्बनको कुरा गर्ने भनेपछि नि कार्बनमा के छ त भन्दाखेरि P=6 छ, प्रोटोन 6 वटा छ है. 6 टाइम्स त यही प्रोटोन भइहाल्यो. त्यसपछि यसमा न्युट्रोन पनि त छन् नि, न्युट्रोन पनि कति छन् त भन्दाखेरि 6 वटा छन्, 6 वटा न्युट्रोनहरू पनि छन्. अब यो प्रोटोन र न्युट्रोनको मासको रिलेसनलाई हामीले हेर्यो भनेपछि नि दे आर एप्रोक्सिमेटली इक्वल टु वन अनदर है. ट्याक्कै बराबर हुँदैन. प्रोटोन भन्दा न्युट्रोन अलिकति हेभियर हुन्छ. यो 10 यो डेसिमल पछि चौथो पोजिसनमा गएर चाहिँ अलिकति मास फरक हुन्छ. जस्तै तिमीहरूले लेख्यौ नि 1.5678 यस्तो. त्यसपछि त्यो 4th नम्बरको डिजिटमा आएर चाहिँ अलिकति यो डिफरेन्स हुन्छ. भनेको मतलब त्यो डिफरेन्सलाई पनि हामीले चाहिँ नेग्लेक्ट गरिदिँदाखेरि चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि मास अफ प्रोटोन इज इक्वल टु द मास अफ न्युट्रोन भन्न सक्छौँ है. अब यो दुईटाको हामीले रिलेसनलाई हेर्दाखेरि नि हामीले हाइड्रोजनमा के भेटिरहेको छौँ, हाइड्रोजनमा एउटा मात्रै प्रोटोन छ, तर कार्बनमा के छ त भन्दाखेरि 6 वटा P छ, 6 वटा N छ. एकछिन अगाडि हामीले के भन्यो त भन्दाखेरि प्रोटोन र न्युट्रोनको मास त सेम हुन्छ भन्यो नि.
अब यो दुवैको मास सेम हुँदाखेरि हामी भन्न सक्छौँ कि यो मास चाहिँ 12 वटा प्रोटोन बराबर भइहाल्यो अथवा 12 वटा न्यूट्रन बराबर भइहाल्यो। प्रोटोन पनि न्यूट्रन जतिकै हुन् भनेपछि त 6 प्रोटोन 6 न्यूट्रन भन्नु र 12 प्रोटोन भन्नु एउटै होला, अथवा 12 वटा न्यूट्रन भन्नु र 6 प्रोटोन 6 न्यूट्रन भन्नु एउटै हुन्छ, किनभने तिनीहरूको मास अलमोस्ट सेम छ। अब यसो हेर्दाखेरि यहाँ चाहिँ एउटा प्रोटोन थियो, त्यहाँ चाहिँ 12 छ भनेपछि हामीले के थाहा पायो त, यो त लगभग 12 टाइम्स बढी हुँदो रहेछ नि त, किनकि कार्बनमा 6 वटा प्रोटोन छ, 6 वटा न्यूट्रोन छ, प्रोटोन न्यूट्रोनको मास बराबर छ, दुवैलाई हामीले एक्स मानिदियौँ, एक्स मानिदिएर दुवैलाई जोड्यो भने 12 भइहाल्यो नि, 12 वटा भयो, तर यतातिर त 1 मात्रै छ नि। अब यसो जोख्दाखेरि चाहिँ के देखिएको होला त भन्दाखेरि जति हाइड्रोजन छ नि, हामीले एउटा कार्बनको वेटलाई ब्यालेन्स गर्नको लागि 12 वटा हाइड्रोजन राख्नु पर्यो, 12 वटा प्रोटोन राख्यो भने पो उतातिर 12 वटा प्रोटोनसँग बराबर होला है। अब यसरी नि अब के भयो त भन्दाखेरि हामीले के थाहा पायो त भन्दाखेरि कार्बन इज 12 टाइम्स हेभियर देन द हाइड्रोजन। अब पछि गएर के गर्न थाल्यो त भन्दाखेरि यो हाइड्रोजनलाई हामीले 1 AMU भनिदियौँ, यो हाइड्रोजनलाई हामीले 1 AMU भनिदियो भनेपछि नि, ल अब यहाँ यसो बुझौँ त अलिकति, हाइड्रोजनको मासलाई 1 AMU भनिदिएको त्यतिखेर भनेपछि कार्बनको मास कति होला, यो त 12 भइहाल्यो नि, यो त 12 AMU भयो नि, 12 × AMU भएन, उसै पनि हामीले के भन्दैछौँ, एउटा प्रोटोन इक्वल टु 1 AMU लगभग बराबर भइहाल्यो, कार्बन मात्र 12 वटा प्रोटोन जति छन् नि, भनेपछि के होला 12 AMU सँग बराबर होला नि, भनेपछि 12 AMU भयो। तर अब हामीले कार्बनलाई चाहिँ स्ट्यान्डर्ड मानेर 1 AMU लाई डिफाइन गर्नु पर्यो भने कार्बनको जुन मास छ नि त्यसलाई त 12 ले डिभाइड गर्नु पर्यो नि है। त्यसैले के गरिन्छ त भन्दाखेरि जुन मास अफ C12 आइसोटोप छ है, योलाई चाहिँ हामीले 12 ले डिभाइड गरिदियो भनेपछि 1/12 ले चाहिँ डिभाइड गरिदियो भनेपछि नि अब यो के हुन्छ त भन्दाखेरि एटमिक मास हुन्छ, यहाँ लेखाएको छ मास अफ द है, यो अलिकति लेख्दाखेरि मिस्टेक भएको छ, म तिमीहरूलाई चाहिँ पछि देखाउँला है। मास अफ एन एटम इन द AMU डिभाइडेड बाई AMU लेखेको छ, यो अलिकति करेक्सन गर्नु पर्यो। अब हामीले चाहिँ यहाँ के सिक्यौँ त भन्दाखेरि मोल भन्ने कुरा सिक्यौँ। मोल भनेको चाहिँ के रहेछ त भन्दाखेरि कुनै पनि वस्तुको पार्टिकलहरूको संख्या रहेछ है। कति संख्या त भन्दाखेरि 6.022 × 10⁻23 पार्टिकल अफ एनी एटम पनि हुन सक्छन्, इलेक्ट्रोन हुन सक्छन्, प्रोटोन हुन सक्छन्, तिनीहरूलाई नै हामीले मोल भनिदिँदो रहेछ। र त्यसपछि चाहिँ AMU भनेको छ। AMU भने के रहेछ त भन्दाखेरि एटमिक मास युनिट अफ, यो AMU इज डिफाइन्ड एट द number which indicates how many times atomic mass को definition लेखेको छ माथि है। atomic mass भनेको चाहिँ के रहेछ त भन्दाखेरि how many times a particular mass of the particular atom is heavier than that of the 1/12 of the mass of the carbon 12 isotope। भनेको मतलब जुन कार्बन 12 आइसोटोप छ हामी के गरौँला त भन्दाखेरि हामी के गर्ने त कार्बन 12 आइसोटोपलाई लिने है, कार्बन 12 आइसोटोपको मासलाई लिने र त्यो मासलाई चाहिँ हामीले के गरिदिन्छ भन्दाखेरि यसको जति मास हुन्छ यसलाई चाहिँ 1/12 ले डिभाइड गरिदिने है। अनि यो कति बन्छ, यो 1 AMU बन्छ। यो 1 AMU भन्दा अरू एटमहरू कति हेभियर छन् भनेर हामीले क्याल्कुलेट गर्यो भने त्यसैलाई चाहिँ हामीले के भनिदिन्छौँ एटमिक मास। जस्तै मैले तिमीहरूलाई सोधेँ एटमिक मास अफ क्याल्सियम इज 40 AMU। अब यो 40 AMU लेखिदिएँ यहाँ मैले है, 40 AMU। Atomic mass of calcium is 40 AMU. What do you mean by this term भनेर सोधे। एउटा क्याल्सियम छ त्यसको एटमिक मास चाहिँ 40 छ, यो भन्नाले तिमीहरूले के बुझ्यौ त भनेर मैले सोधे, क्वेसन राखेँ भनेपछि नि यसलाई तिमीहरूले चाहिँ दुई तरिकाले भनिदिन सक्छौ। मैले कति भनिरहेको छु यहाँ 40 AMU भनिरहेको छु है, 40 AMU है। अब यो 40 AMU भनेको के हो, 40 × AMU हो नि त, 40 × AMU इज इक्वल टु 40 AMU है। अनि 40 भनेको त नम्बर हो, ठिक छ। AMU भनेको के हो, AMU भनेको ओल्ड डेफिनेसनमा हेर्ने हो भने एउटा हाइड्रोजनको मास हो अथवा एउटा प्रोटोनको मास हो। न्यू डेफिनेसनमा हेर्ने हो भनेपछि कार्बनको जुन 12 नम्बरको आइसोटोप छ त्यसको मासको 1/12 पार्ट हो। भनेको मतलब कस्तो, यो एउटा कार्बन एटम लियो, यो कार्बन एटम छ, यो कार्बन एटम कुन वाला हो, C12 वाला। C12 वाला कार्बन कस्तो, जसको मास चाहिँ 12 हुन्छ, सबभन्दा बढी पाउँछ। यसलाई हामीले चाहिँ के गर्ने त भन्दाखेरि
यसका चाहिँ 12 वटा टुक्रा पार्ने है। जुन यो 12 वटा टुक्रा पारिसकेपछि 12औं नम्बरको टुक्रा भनेको मतलब एउटा कार्बनको अमाउन्टको 12 पार्ट्स गरिसकेपछि जुन एउटा पार्ट हुन्छ नि त्यही एउटा पार्टलाई चाहिँ एएमयु भन्ने। त्यो एउटा पार्टको सँग बराबर हुँदो रहेछ फेरि हाइड्रोजनसँग बराबर हुँदो रहेछ। हामीले के जान्यौ त भन्दा हाइड्रोजनको जुन अमाउन्ट छ नि हाइड्रोजनको जुन मास छ त्यो चाहिँ कार्बनका 12 वटा टुक्रा बनायो भने एउटा टुक्रासँग बराबर हुन्छ। त्यसैले चाहिँ हामीले यो एक एएमयु भन्नलाई हामीले चाहिँ मास अफ हाइड्रोजन पनि भन्न सक्छौं र यसलाई चाहिँ हामीले अर्को शब्दमा भन्ने हो भनेपछि द 1/12 अफ द मास अफ द कार्बन 12 आइसोटोप पनि भन्न सक्छौं। अब हामीलाई के सोधिएको थियो क्वेशन व्हाट डु यु मीन बाइ एटमिक मास अफ द सर्टेन एलिमेन्ट इज 40 है। क्याल्सियमको मास चाहिँ 40 छ भन्नुको मतलब के हो त भन्दाखेरि 40 इन्टु एएमयु हो। एएमयु भनेको 1 हाइड्रोजन हो। यदि हामीले यसलाई 1 हाइड्रोजनको रिस्पेक्टमा यो कुरालाई डिफाइन गर्नु छ भने यु क्यान इजिली से दैट इट मीन्स दैट द मास अफ given element or calcium is 40 times heavier than the mass of one hydrogen अथवा प्रोटोन है। अब यसलाई हामीले चाहिँ यो हाइड्रोजनको मास भन्दा 40 टाइम्स बढी छ भन्ने अर्थ पनि लगाउन सक्छौं अथवा कार्बनको आइसोटोपको जुन आइसोटोप छ यसको 1/12 को 40 टाइम्स छ भनेर पनि भन्न सक्छौं। जस्तै अब मैले तिमीलाई एउटा सजिलो क्वेशन सोधेँ त्यस्तै क्वेशन सोध्ने पनि है एक्जाममा। हिलियम छ मास अफ हिलियम इज 2 AMU 2 हुन्छ 4 हुन्छ ल 4 लेख्दिएँ मैले 4 AMU व्हाट डु यु मीन बाइ दिस भन्यो भने तिमीले के भन्न सक्छौ। यो यस्तै 8 क्लास सोध्थ्यो नि सानो 2 मिटर भने के हो भन्दाखेरि के भन्छ 1 मिटरको 2 गुणा हो नि त। 5 किलो भने के हो 1 किलो 1 केजीको 5 टाइम्स हो नि 1 केजी हामीले 5 टाइम्स राख्यौं भनेपछि 1 केजीको जुन ढक हुन्छ त्यसलाई 5 केजी टाइम्स राख्यो भने 5 केजी बन्छ नि। सेम त्यस्तै त हो नि जति एएमयु भन्छ यो ढक हो। यो हाइड्रोजन भनेको पनि ढक पुरानो ढक अनि यो कार्बनको आइसोटोप जुन थियो नि 12 नम्बरको कार्बनको 12 टुक्रा बनाएर त्यो एउटा सानो टुक्रालाई राखेको त्यो अर्को ढक हो। त्यो एएमयु को ढक हो है। एएमयु को ढक भनेको दुईटा एउटा पुरानो कन्सेप्ट अनुसार चाहिँ हाइड्रोजन एटम नै ढक हो। नयाँ कन्सेप्ट अनुसार चाहिँ कार्बनको जुन 12 नम्बरको आइसोटोप छ नि कार्बन 12 मास भएको आइसोटोप छ त्यसको एउटा टुक्रो चाहिँ यहाँनिर के भयो त भन्दाखेरि यो एउटा अर्को ढक हो। त्योसँग कम्पेयर गरेर चाहिँ हामीले भन्दिने है। यति कुरा यसमा मैले भने यो ठिक छ यो लेखेको। अब यसपछि अर्कोमा जान्छु म। कम देखिरह होला यसो सुन्ने। यहाँ एउटा लेखिदिएको छ एटमिक मास युनिट है। एटमिक मास युनिट भनेको के रहेछ त क्वान्टिटी 1/12 अफ मास अफ कार्बन 12 आइसोटोप इज नोन एज द एटमिक मास युनिट। एटमिक मास युनिट व्हाट डु यु मीन बाइ एएमयु भनेर सोध्दिएको। तिमीहरूलाई चाहिँ एएमयु भनेको के हो त भनेर सोध्यो भने तिमीहरूले के भन्न सक्छौ। अब एएमयु भनेको के हो भनेर सोध्यो भनेपछि हाइड्रोजनको मासवाला डेफिनेसन नलेख्नु होला एक्जाममा है। त्यो पुरानो कन्सेप्ट मैले भने। नयाँ कन्सेप्टमा के भन्यो सजिलो छ। तिमीहरूले चाहिँ यो हाइड्रोजनलाई के गर्दै के रे हाइड्रोजन होइन कि यो कार्बनलाई चाहिँ एउटा यो यस्तो सर्किल जस्तो सम्झ। तिमीहरूले एउटा टुक्रा छ यसका 12 टुक्रा बनाऊ। यो 12 टुक्रा मध्येबाट एउटा टुक्रोलाई समातेर ल्याऊ। त्यही एउटा टुक्रोको मासलाई चाहिँ हामीले एएमयु भन्दिया त हो नि। अरू ठुलो कुनै छैन है। एएमयु भनेको के रह त भन्दाखेरि जुन कार्बनको 12 आइसोटोप हुन्छ नि C12 आइसोटोप 12 मास भएको आइसोटोप छ नि त्यसैको 1/12 लाई हामीले एएमयु भनिदिने त हो नि। सजिलो कुरा। अब यसको एक्ज्याक्ट भ्यालु क्याल्कुलेट गरौँ त। एक्ज्याक्ट भ्यालु क्याल्कुलेट गर्दाखेरि यहाँ एकछिन तिमीहरूले यसो स्क्रिनमा हेर्ने एक्चुअल मास अफ 1 मास अफ द C12 आइसोटोप अहिले चाहिँ के छ त भन्दाखेरि कार्बनको यो 12 नम्बर आइसोटोपको एक्चुअल मास चाहिँ फाइन्ड गरिसकेको छ र यो भ्यालु चाहिँ 1.9924 इन्टु 10⁻26 केजी चाहिँ छ भनेर चाहिँ यो चाहिँ इन्स्ट्रुमेन्टली चाहिँ फाइन्ड भएको कुरा हो भने। अब यो हामीले यदि हामीलाई कार्बन 12 को मास थाहा छ भने त्यसका 12 टुक्रा बनाइदियो भनेपछि त हाम्रो एएमयु भइहाल्छ नि। एउटा टुक्रो बराबर एएमयु हुन्छ भने अब हामी के गरिदिन्छौँ त भन्दाखेरि जुन यो इन्स्ट्रुमेन्टली हामीले डिजाइन के रे ओब्टेन गरेको जुन भ्यालु छ यसलाई चाहिँ हामीले 12 ले डिभाइड गरिदिन्छौँ। 12 ले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि यो 1.66 इन्टु 10⁻24 ग्राम हुन्छ
है। यो ग्रामलाई नै चाहिँ हामीले के भनिदिन्छ, यति केजी हुन्छ, केजीलाई पछि ग्राममा लगाउन सकिन्छ, ये भनेको 1 AMU। अब यहाँनिर चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन छ है, 2 नम्बर क्वेसन तिमीहरूले पेपरमा देख्ने सम्भावना बढी भएको के त भन्दाखेरि क्याल्कुलेट द भ्यालु अफ 1 AMU। 1 AMU को भ्यालु क्याल्कुलेट गर भनेर छ। अब 1 AMU को भ्यालु क्याल्कुलेट गर्नको लागि नि हामीलाई के चाहियो त, हामीलाई चाहिँ कार्बन 12 को मास चाहियो। यो मास चाहिँ हामीलाई याद हुनुपर्छ है, यो याद गर्नु के अरे 1.9924 into 10⁻⁻6 kg याद गर्ने। त्यसलाई चाहिँ 12 ले डिभाइड गरिदिने, 12 ले डिभाइड गर्दाखेरि ठ्याक्कै हाम्रो 1 AMU आउँछ। त्यही अनि यति आन्सर लेखेर आउने। अनि अर्को कुरा छ, यो यसैसँग एउटा फर्मुला जोडिदिया छ है, दिस इज इक्वल टु 1 बाई एभोगाड्रोस नम्बर। एभोगाड्रोस नम्बर NA भनेको चाहिँ A स्ट्यान्ड फर एभोगाड्रो, N स्ट्यान्ड फर नम्बर। एभोगाड्रोस नम्बरले हामीले चाहिँ डिभाइड गरिदिन्छौँ। यो अहिले तल पनि आउँछ है। अब यो अलि अगाडि बढेँ म। त्यसपछि अर्को छ हाम्रो ग्राम एटमिक मास है। अब ग्राम एटमिक मास कहाँ गयो, ग्राम एटमिक मास छ यहाँनिर लास्टमा छ, यो गुजुङ गुजुङ भइहाल्यो। ओके, ग्राम एटमिक मासलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि नि कसरी डिफाइन गर्छ त भन्दाखेरि, अब हामीले के सिक्यौँ त भन्दाखेरि जस्तै एटमिक मास निकाल्न सिक्यौँ। एटमिक मास कसरी निकाल्दो रहेछ त, एटमिक मास निकाल्नको लागि चाहिँ हामीसँग दुईटा स्ट्यान्डर्ड छ। हामी पुरानो अब पुरै गर्दैनौँ, नयाँको कुरा गर्छौँ है। हामीसँग AMU छ, एटमिक मास निकाल्नको लागि हामीसँग AMU छ। AMU छ भनेको मतलब के छ त, कार्बनको आइसोटोपको मास पत्ता लागेको छ, त्यसको 12वटा टुक्रा मध्येबाट एउटा टुक्रा हामीसँग छ, त्यही AMU हो, त्यही हाम्रो ढक हो है। अब त्योसँग कम्पेयर गरेर हामीले अरू एटमहरूको चाहिँ मास क्याल्कुलेट गर्ने हो है, कति AMU हुन्छ भनेर निकाल्ने। जस्तै तिमीहरू भनिदिन्छ नि अक्सिजन छ भने 16 AMU भनिदिन्छ, 16 AMU। अब त्यो मास चाहिँ के हो त भन्दाखेरि एकदमै सानो मास हो। कसरी सानो मास हो, अघि नै मैले तिमीहरूलाई के भनेको थिएँ त भन्दाखेरि कार्बनको एउटा एटम लिने भनेको थिएँ, एउटा आइसोटोप लिने, यसका पनि 12वटा टुक्रा गर्ने। एउटा एटमको मास त उसै कति सानो छ, तिमीले देख्यौ त्यो माथितिर लेखेको त माइनसमा केजीमा हामीले कति थियो त भन्दाखेरि कति धेरै थोरै हुन्छ त भन्दाखेरि लगभग 27 पावर -27 थियो, यति थोरै मास हुन्छ। अनि त्यसको पनि 12वटा टुक्रा बनाउने, अनि त्यो 12वटा टुक्राको एउटा टुक्रासँग हामीले कम्पेयर गर्ने भनेपछि त अब हामी त एकदमै लेस सिग्निफिकेन्ट माससँग डिल गर्दैछ नि त। भनेपछि प्र्याक्टिकल्ली हामीले दैनिक जीवनमा त त्यस्तो गर्न सक्ने होइन नि। हामीले एउटा एटम लिने, एटमलाई टुक्र्याउने, त्यो त्यसबाट ढक बनाउन सक्ने त होइन, किनकि एटम इज के भन्छ इन्डिभिजुअल। हामीले चाहिँ त्यसलाई आदि 12वटा टुक्रा बनाउन सक्ने होइन, भ्यालुलाई पो 12वटा टुक्रा बनाएको, कार्बनलाई त 12वटा टुक्रा बनाएर ढक बनाउन सक्दैनौँ नि। अब भ्यालु भनेको त एउटा नम्बर हो, त्यो नम्बरको 12 टुक्राले त हामी जोख्न सक्दैन नि। जस्तै हामीलाई 5 केजीको ढकै चाहियो नि जोख्नको लागि, 5 केजी भन्ने जुन नम्बर छ नि त्यो नम्बरले त 5 केजीको काम गर्ने होइन। भनेपछि यहाँनिर पनि प्रब्लम त्यस्तै आयो, किनकि अब नम्बर चाहिँ हामीलाई थाहा छ, क्वान्टिटी चाहिँ थाहा छ, तर त्यो त एकदमै कम भयो, त्यसले चाहिँ मेजर गर्न गाह्रो भयो। अब के गर्ने त भन्दाखेरि अलिकति धेरै ल्याउने है, अलिकति धेरै ल्याउने। अब त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि ग्राममा एक्सप्रेस गर्न थाल्यो है। अब ग्राममा एक्सप्रेस गर्दाखेरि चाहिँ यो ग्राममा एक्सप्रेस भनेको जस्तो कस्तो त भन्दाखेरि नि मिनिङ फरक आउँछ, नम्बर सेम हुन्छ है। अब यो कस्तो हुन्छ त भन्दाखेरि जस्तै मैले भने कार्बनको मास चाहिँ कति भयो त भन्दाखेरि 12 AMU भयो, 12 AMU। अब धेरैले त सोचिराखे होला कार्बनको मास त 1 AMU हुन्छ भनेर, मैले त्यो भनेकै छैन है। 1 AMU कसको हुन्छ, हाइड्रोजनको हुन्छ। कार्बनमा के हुन्छ, कार्बनको मासको 12 टुक्रा बनायो भनेपछि मात्रै 1 AMU हुन्छ। कार्बन भनेको 1 AMU होइन है, कार्बन भनेको 12 AMU हो। 12 AMU लाई बाँड्यो 12 टुक्रा बनायो भने प्रत्येक टुक्रामा 1 AMU बन्छ नि है, 12 को 12 टुक्रा बनाउँछ 1 आउँछ नि। त्यसैले कार्बन इज नट 1 AMU है, यो 12 AMU छ। अब जस्तै अक्सिजन छ भनेपछि हामीले कति भनिदिन्छौँ, यो 16 AMU छ। यसको मतलब के हो, 16 AMU कसरी आयो त भन्दाखेरि अब यो चाहिँ हामीले कार्बनसँग कम्पेयर गर्दाखेरि चाहिँ अब यो यति बढी भयो है, 1 AMU भन्दा 16 टाइम्स बढी भयो भनेर हामीले बुझ्यौँ। अब
यहाँनिर चाहिँ यसलाई हामीले ग्राम एक्सप्रेस गरिदियौँ। यो 12 AM को AMU को सट्टामा हामीले के गरिदियौँ 12 ग्राम लेखिदियौँ है। अब यो 16 AMU को सट्टामा हामीले चाहिँ 16 ग्राम लेखिदियौँ है। यसलाई हामीले 16 ग्राम लेख्यौँ भनेपछि नि यसैलाई हामीले के भन्छ त भन्दाखेरि ग्राम एटमिक मास भन्छ। जस्तै यहाँनिर फरक है, यहाँ कति डिफरेन्स छ त भन्दाखेरि एकचोटि हामीले 12 AMU भन्यो, अर्कोचोटि हामीले 12 ग्राम अफ कार्बन भन्यो, एकचोटि चाहिँ हामीले 12 AMU कार्बन भन्यो। हामीले भनेको कुराको मिनिङ एकदमै फरक हुन्छ। कसरी त भन्दाखेरि जतिखेर तिमीहरूले चाहिँ आफूले बोल्ने वर्डमा अथवा लेख्ने सेन्टेन्समा AMU युज गर्छौ नि, हामीले AMU युज गर्दाखेरि वी आर डिनोटिङ ओन्ली वान आइसोलेटेड एटम अफ द पर्टिकुलर एलिमेन्ट है। हामी कुनै एलिमेन्टको एउटा एटमलाई मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले AMU भन्ने हो। जस्तै मैले 12 AMU भनेपछि बुझ्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि यो त हाइड्रो के अरे कार्बनको एउटा एटमको वेट हो भनेर बुझ्नु। यसैले मैले यो 12 ग्राम भनिदिन्छु भनेपछि नि 12 ग्राम भनेको चाहिँ एउटा एटमको वेट होइन, एउटा एटमको वेट 12 ग्राम कहाँ हुनु। जस्तै सिल्भर छ, सिल्भरको एउटा ग्राम एउटा एटम नै जस्तै 107 ग्राम हुन थाल्यो भनेपछि त सिल्भरको त एउटा एटम त हामी मजाले समात्न सक्छौँ नि। 100 ग्राम भने त धेरै हो नि त, हामी 50 ग्राम मार्केटबाट किन्छौँ, कति हुन्छ है। अब भनेपछि यो 12 ग्राम भने के त भन्दाखेरि यो भनेको चाहिँ एभोगाड्रोस नम्बर अफ पार्टिकल्सहरूको वेट हो है। यो कुरा चाहिँ हामीले यहाँनिर मिस्टेक गर्नु हुँदैन है। के त भन्दाखेरि AMU भन्छ भने यो चाहिँ साँच्चीकै एउटै एटमको वेट हो, तर त्यहीँनिर हामीले ग्राममा त्यसलाई ग्राममा चेन्ज गरिदिन्छ भने त्यो अब एउटा एटमको वेट रहेन, त्यसमा चाहिँ धेरैवटा एटम छन्। त्यो धेरैवटा एटम कतिवटा एभोगाड्रोस नम्बर है 6.22 लेखाएको है, 22 × 10⁻23 वटा एटमहरूलाई हामीले जोख्यौँ भने बल्ल चाहिँ त्यो 12 ग्राम हुने हो कार्बनको। अब हामीले के कन्क्लुजनमा पुग्यौँ त, यदि हामी कार्बन एउटा कार्बनलाई मात्रै जोख्यौँ, अलग्गै एटमलाई जोख्यौँ 12 AMU हुँदो रहेछ। यदि हामीले 6.022 × 10⁻23 वटा धेरै नम्बरमा कार्बन एटमहरूलाई जोख्यौँ भने त्यो चाहिँ 12 ग्राम हुँदो रहेछ, त्यो चाहिँ 12 ग्राम। अब जस्तै यो अक्सिजनको पनि त्यस्तै हो है। अक्सिजनको पनि हामीले एउटा एटमलाई जोख्यौँ भने 16 AMU हो है, र यही कार्बनको चाहिँ जोख्यौँ भनेपछि त्यो चाहिँ कति हुने भयो त 16 ग्राम हुन्छ है। यो फरक हो है। ग्राम एटमिक मास र AMU मा के फरक छ त भन्दाखेरि AMU अलवेज डिनोट्स द मास अफ द पर्टिकुलर एटम, सिंगल आइसोलेटेड एटम, एउटा छुट्टै अलग गरिएको एटमको मासले जनाउँछ भने यहाँ ग्रामले केलाई जनाउँछ त भन्दाखेरि यो ग्राम भन्ने टर्म यदि आउँछ भने यसले चाहिँ एभोगाड्रोस नम्बर अफ पार्टिकल्स, मास अफ एभोगाड्रोस नम्बर अफ पार्टिकल्सहरूलाई जनाइरहेको हुन्छ यो कुरा। अनि अर्को छ ग्राम एटमिक मास। जस्तै अब हामीले द ग्राम एटमिक मास क्यान बी डिफाइन्ड एज द 1 मोल एटम अफ द राइट एलिमेन्ट। यहाँ पनि लेखेको छ, यसले चाहिँ केलाई जनाउँछ 1 मोल एलिमेन्टहरूलाई जनाउँछ है, मास अफ 1 अक्सिजन एटम। अब जस्तै तिमीहरूलाई चाहिँ सोधिदियो मास, जेनरली हामीले यो ग्राम चाहिँ किन चाहियो त भन्दाखेरि नि यो चाहिँ हामीले तिमीहरूले क्यालकुलेसन गर्दाखेरि नि केमिस्ट्रीमा हामीले क्यालकुलेसन गर्छौँ नि त्यतिखेर हामी ग्राममा क्यालकुलेसन गर्छौँ, किनकि त्यत्रो त्यो एकदमै सानो मासलाई हामी ह्यान्डल गर्न सक्दैनौँ। त्यसैले चाहिँ हामीले चाहिँ यो कन्भिनियन्सको लागि चाहिँ मोलमा लिन्छौँ, एक एटमलाई नलिएर। जस्तै हामीले कार्बन जोख्नु छ भने एक कार्बनलाई जोख्ने होइन, हामी 1 मोल अफ कार्बन जोख्ने हो। 1 मोल अफ कार्बन हुने कति एभोगाड्रोस नम्बर अफ कार्बन, एभोगाड्रोस नम्बर अफ कार्बन हुने कति 12 ग्राम कार्बन है। अब यसरी चाहिँ हामीले प्र्याक्टिकल लाइफमा चाहिँ हामीले चाहिँ 1 मोलसँग डिल गर्छौँ, 1 एटमसँग होइन। 1 मोल भनेपछि त्यसको मास हुन्छ, त्यो AMU मा नभएर हामी ग्राम एक्सप्रेस गरिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो ठुलो मास हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिकली युज गर्ने हो। अब एक्जाममा यो क्वेसन सोधिसकेको क्वेसन हो। जस्तै एउटा एटमको वेट निकाल भन्छ। जस्तै यहाँ के भनेको छ अक्सिजनको एउटा एटमको वेट। भर्खर हामीले के कुरा थाहा भयो, एउटा कुरा हामीले के भन्न सक्छौँ त भन्दाखेरि जस्तै यो एभोगाड्रोस नम्बर छ 6.0
6.022 into 10⁻23 sir. This is the Avogadro's number. है एभोगाड्रोले दिएको नम्बर हो। यो नम्बरले केलाई जनाउँछ? यो नम्बरले एक मोलमा कति पार्टिकल छन् भन्ने कुरालाई जनाइराखेको हुन्छ है। दिस अलवेज सिग्निफाइज द हाउ मेनी मोलिक्युल्स दिस नम्बर अफ मोलिक्युल अफ द पर्टिकुलर सब्स्टेन्स आर प्रेजेन्ट है। यति मोलिक्युल छ, यति O2, यति अक्सिजन भन्यो भनेपछि हामीले के भन्दियो यसलाई? यदि अक्सिजन बराबर कति हुन्छ हामीले 16 भन्यो, 16 ग्राम हुन्छ। यदि एभोगाड्रोस नम्बर अफ पार्टिकल अफ मैले यहाँनिर चाहिँ कार्बन राख्यो भने, मैले धेरै कार्बनकै कुरा गरिरहेको छु, अब म क्याल्सियमको कुरा गरेँ ल। क्याल्सियम है, अब यहाँनिर तिमीहरूले चाहिँ एभोगाड्रोस नम्बर अफ क्याल्सियम राख्यो भनेपछि नि यो कति होला त भन्दाखेरि यो बराबर कति ग्राम होला त भन्दाखेरि कति होला ल 40 छ। म्याग्नेसियम छ मानौ भने कति होला 24 होला। 24 के होला? एएमयु नहोला कि यो ग्राम होला है। हामीले एभोगाड्रोस नम्बर अफ पार्टिकल अथवा 1 मोलको कुरा गरिरहेको छौँ भने तिमीहरूले नि एउटा कुरा के बुझ्नु पर्यो, एभोगाड्रोस नम्बर भन्नु र 1 मोल भन्नु त एउटै हो नि, किनकि एक मोलमा एभोगाड्रोस नम्बर अफ पार्टिकलहरु हुन्छ र त्यसको वेटलाई चाहिँ हामीले ग्राममा एक्सप्रेस गर्दिन्छौँ है। अब जस्तै एक्जाममा तिमीहरूलाई क्वेशन सोध्यो, हाइड्रोजनको एउटा एटम कति हेभियर हुन्छ अथवा म्याग्नेसियमको सोधियो, अब म्याग्नेसियमको एउटा एटमको मास निकाल भनेर सोधियो। म्याग्नेसियमको एउटा एटमको मास निकाल। अब म्याग्नेसियमको एउटा एटमको हामीले मास फाइन्ड आउट गर्नु छ है। म्याग्नेसियमको हामीले 1 एटमको मास फाइन्ड आउट गर्नु छ भनेपछि हामीले कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि हामीले के थाहा छ त भन्दाखेरि कुनै पनि म्याग्नेसियम होइन कि कुनै पनि एलिमेन्ट होस् त्यसको एभोगाड्रोस नम्बर अफ पार्टिकलको हामीले वेटलाई हेर्यो भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि ग्राम एटमिक वेटसँग बराबर हुन्छ। त्यो ग्राम एटमिक वेट भनेको कस्तो? त्यसैको एटमिक वेट ग्राम लेखिदियो भनेको मतलब जस्तै हामीले यो थाहा छ नि, यो म्याग्नेसियम छ, यो 12 नम्बरको है, त्यसको एटमिक वेट कति हुन्छ? 24 हुन्छ, 24 AMU हुन्छ भने हामी चाहिँ के लेख्न सक्छौँ त भन्दाखेरि म्याग्नेसियम जुन छ नि, म्याग्नेसियम, अब यो म्याग्नेसियम कति हुन्छ? 24 ग्राम हुन्छ। हामी ग्राममा निकाल्न खोजिरहेको छौँ है। 24 ग्राम हुन्छ। म्याग्नेसियमको एउटा एटम 24 ग्राम हो त होइन, ग्राम भनेपछि के आउँछ? एभोगाड्रोस नम्बर अफ पार्टिकल आउँछ भनेपछि यो 6.022 इन्टु 10⁻23 24 हुन्छ भने एक बराबर चाहिँ निकाल्न सक्छ नि युनिटरी मेथडबाट है। भनेपछि अब हामीले चाहिँ सिम्पली यसलाई चाहिँ एउटा फर्मुलाको रूपमा पनि तिमीहरूले लेखिदिन सक्छ है। जस्तै 1 एटमको मास निकाल्नु छ भने त्यसको जुन वेट ग्राममा छ त्यसलाई चाहिँ के गर्दिने? एभोगाड्रोस नम्बरले चाहिँ डिभाइड गर्दिने। अब यहाँ सुन्नु, एकछिन हामीले के ध्यान दिएको भन्दाखेरि मासको कुरा गर्दाखेरि एक्जाममा जस्तै तिमीहरूलाई चाहिँ कसै कुनै विद्यार्थीलाई सोधिदिए मैले यो म्याग्नेसियमै छ ल मानौ, म्याग्नेसियम छ र म्याग्नेसियमको एटमिक मास कति भन्दाखेरि त्यो मान्छेले यसको म्याग्नेसियम भनेपछि 24 AMU भन्न पनि पायो है, 24 AMU भन्न पायो है। अब म्याग्नेसियमको एउटा एटमको मास कति भन्यो भने 24 AMU भन्न पाउँछ। त्यहीनिर मैले यसरी सोधेँ, म्याग्नेसियमको एउटा एटम कति ग्राम हुन्छ भनेपछि 24 ग्राम हुन्छ भन्न मिलेन। कुराकानी के भनिरहेको छु मैले, म्याग्नेसियमको एउटा एटम जुन छ नि, म्याग्नेसियमको एउटा मात्रै एटम अलग गरे, म्याग्नेसियमको जुन एउटा एटम छ त्यसको मास कति हुन्छ त भन्दाखेरि हामीले 24 AMU भन्न चाहिँ मिल्यो। तर त्यसैलाई ग्राममा कति हुन्छ त भनेर सोध्यो भनेपछि अब 24 ग्राम भन्न मिल्दैन के। त्यो ग्राम भनिसकेपछि के आउँछ? एउटा एटमको वेट आउँदैन कि, त्यो एभोगाड्रोस नम्बर अफ पार्टिकल्सहरूको वेट आउँछ है। त्यो एभोगाड्रोस नम्बर अफ पार्टिकलको वेट त्यति छ भने एकको कति होला भनेर हामीले क्याल्कुलेट गर्छौँ। त्यसैले अब हामीले चाहिँ एक्जाममा जुन एलिमेन्टको एउटा एटमको मास निकाल भन्ला नि त्यो डिभाइडेड बाई एभोगाड्रोस नम्बर हामीले गरिदियो भनेपछि नि त्यो भ्यालु चाहिँ हाम्रो के हुन्छ? एउटा एटमको मास हुन्छ, ग्राममा हुन्छ। यो कुरा पनि जान्ने। अब यो कन्सेप्ट यस्तै छ र यो अलिकति इन्भिजिबल कन्सेप्ट हो, अहिले हामीले सुरुमा बुझ्नु। अब यहाँ एउटा सानो क्वेसन जस्तो छ, कहाँ गयो? यहीँनिर छ।
एउटा तिमीहरू देखेर होला एक्सर्साइज भन्ने छ यहाँ यो व्हाट इज द मास अफ तल आन्सर पनि दिएको छ है व्हाट इज द मास अफ वान एटम अफ सल्फर सल्फरको एउटा एटमको मास कति हुन्छ भनेपछि अब कति हुन्छ सल्फर भने 16 नम्बरको हो 16 नम्बरको भनेपछि कति हुन्छ 32 हुन्छ 16 नम्बरको हो भने 16 वटा प्रोटोन भइहाल्यो 16 वटा न्युट्रोन भइहाल्यो दुईले जोड्यो भने 32 भइगयो है अब त्यो 32 के भयो एएमयु भयो 32 ग्राम भयो है 32 ग्राम भनेपछि त के होला यो वान एटम अफ सल्फर नभएर एभोगाड्रोस नम्बर अफ एटम अफ द सल्फरको वेट होला नि त्यसैले वान एटम अफ सल्फर भन्छ भनेपछि वान एटम अफ सल्फरको कुरा गर्छ भनेपछि वी हैव टु स्टे दैट यो चाहिँ कति होला 42 एएमयु होला भनेर चाहिँ हामीले भन्नु पर्यो है अब यही क्वेशनमा यहीसँग अर्को क्वेशन चाहिँ व्हाट इज द एटमिक मास अफ द सल्फर यो माथि र तलको क्वेशन हेर्दाखेरि उस्तै हुन्छ है लिटिल एकदम थोरै सानो चाहिँ डिफरेन्स हुन्छ माथि र यो ए र बी को क्वेशनलाई हामीले पढ्दाखेरि त एबीसी नै भनौँ न तीनटा क्वेशनहरूलाई चाहिँ सामान्य मान्छेले चाहिँ पढ्दाखेरि त एउटै अर्थ लगाउँछ नि व्हाट इज द मास अफ वान एटम अफ सल्फर व्हाट इज द एटमिक मास अफ द सल्फर व्हाट इज द ग्राम एटमिक मास अफ द सल्फर कुरा त फरक हो नि है अब जस्तै यहाँनिर वान एटम अफ सल्फर भन्दा छ भने एउटा मात्र एटमको कुरा गरेको हो है एटमिक मास अफ सल्फर भन्दा छ भनेपछि यो चाहिँ प्रोटोन प्लस यो फर्मुलाको पनि माइक अन छ ओके व्हाट इज एटमिक मास अफ सल्फर भन्छ भनेपछि यो पी प्लस एन सोधेको है पी प्लस एन अनि व्हाट इज द ग्राम एटमिक भनेपछि ग्राम एक्सप्रेस गर्ने है यसरी चाहिँ हामीले चाहिँ यो तीनटैको आन्सर लेख्न सक्यौँ अब यसपछि चाहिँ मोलिकुलर वेट छ यदि तिमीहरूले चाहिँ यो माथिको कन्सेप्ट अलिअलि बुझेको छ भनेपछि यो मोलिकुलर वेट त अब सिधैमा हो सेम त्यस्तै हो केही फरक छैन है कस्तो फरक छैन त भन्दाखेरि नि जस्तै एटमिक मासको ठाउँमा चाहिँ मोलिकुलर मासको कुरा गर्ने हो एटमिक मास भनेको हामीले के भन्थ्यौँ एटमिक मास भन्दाखेरि हामीले हाम्रो एटम चाहिँ कार्बनको C12 आइसोटोपको 1/12 पार्ट भन्दा कति हेभियर छ भन्ने हुन्थ्यो भने मोलिकुलर वेट भनेको के होला हाम्रो मोलिक्युल कार्बनको 1/12 कार्बनको 12 आइसोटोपको मासको 1/12 भन्दा कति हेभियर छ भन्ने कुरा हुन्छ नि जुन अघिकै ढक थियो ढक अघिकै हो ढक बराबर के एउटा आइसोटोप छ कार्बनको आइसोटोप छ 12 नम्बरको त्यसको मास छ त्यो मासलाई चाहिँ 12 ले डिभाइड गरिदियो त्यही एउटा चाहिँ के भनेको छ एएमयु भनेको छ नि हामीले मोलिकुलर मासलाई पनि एएमयु मा एक्सप्रेस गर्ने हो त्यो एएमयु भन्दा अब कति हेभियर चाहिँ हाम्रो एटम छ अथवा अहिले हामी मोलिक्युलको कुरा गर्दैछ भने त्यो 1 एएमयु भन्दा हाम्रो मोलिक्युल कति टाइम्स ठुलो छ जस्तो कि मैले तिमीलाई यहाँनिर भनिदिएँ एउटा जस्तै मसँग कार्बन डाइअक्साइड छ कार्बन डाइअक्साइडको मोलिकुलर वेट 44 यो मैले ओ ठुलो लेख्नु पर्ने है CO2 छ त्यसको वेट कति हुन्छ त भन्दाखेरि दिस इज इक्वल टु 44 AMU है वेट अफ कार्बन डाइअक्साइड इज 44 AMU यो 44 AMU छ है अब यसको मिनिङ के हो त दिस इज द 44 टाइम्स अफ द AMU है अगेन 1 AM इज इक्वल टु द 1/12 अफ C12 आइसोटोप यति कुरा हामीले बनाइदिन सक्छौँ नि C12 1/12 अफ C12 आइसोटोप है 1 AMU भनेको 1/12 अफ C12 आइसोटोप भइहाल्यो त्यसको 40 टाइम्स चाहिँ हाम्रो के छ कार्बन डाइअक्साइड छ अब यसको मिनिङ के हुन्छ कार्बन डाइअक्साइड 1 AMU भन्दा 40 टाइम्स बढी छ भने त हुन्छ नि अब यो यसको के भयो एटमिक मोलिकुलर मास अब मोलिकुलर मासले हामीले के देखायो त भन्दाखेरि कुनै पनि मोलिक्युल चाहिँ 1 AMU भन्दा अथवा 1 AMU भनेको कति 1/12 अफ कार्बन 12 आइसोटोप त्यो भन्दा कति हेभी छ भन्ने कुरा देखाउनु त हो नि है त्यसैले मोलिकुलर मास भनेको के रह त भन्दाखेरि उसरी हामीले नर्मली भन्दाखेरि के भन्छ त भन्दाखेरि एउटा मोलिक्युल भित्र भएका प्रत्येक एटमहरुको मासलाई जोड्दाखेरि जुन नम्बर निस्किन्छ द्याट इज मोलिकुलर मास भन्छ तर अब हामीले डेफिनेसनमा यो म्याथमेटिकल डेफिनेसनमा जाने भनेपछि this is the number which show how many times a given molecule is heavier than the 1/12 of the 1/12 of the mass of the carbon 12 isotope
कार्बन 12 आइसोटोपको मासको 1/12 जुन छ त्यसैले हामीले AMU भन्छौँ। त्यो AMU भन्दा कति हेभियर हाम्रो एटम छ भन्ने कुरा देखाउँछ। अब यो कुरा हामीले जाने भनेपछि नि अब हामीलाई सजिलो कुरा के आयो त भन्दाखेरि यो ग्राम मोलिकुलर मास। अघि नै तिमीहरूले यदि ग्राम एटमिक वेटलाई अलिकति बुझ्या छ भने यहाँनिर यसलाई पनि बुझ्न सक्छौ। जस्तै अघि नै मैले भनेको कुरा अनुसार फेरि एकछिन हामी यहाँ पनि कुरा गर्छौँ। जस्तै मसँग कार्बन डाइअक्साइडको कुरा गरिरहेको छु मैले। कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइडको मोलिकुलर मास, अब हामी मोलिकुलमा छ नि, एटमिक मास त भन्नै मिलेन नि है। मोलिक्युल छ, कम्बिनेसन अफ एटम छ भनेपछि अब यसको मासलाई मैले चाहिँ के गर्दा भन्दाखेरि एकचोटि 44 लेखेँ, सरासर खाली 44 लेखिदिएँ। अर्कोचोटि के गर्दा भन्दाखेरि 44 लेखेर AMU पनि लेखेँ, 44 AMU लेखेँ। यसरी पनि भन्न सक्छु यसको मासलाई। अर्कोचोटिमा म यसैको मासलाई चाहिँ 44 AMU को सट्टामा म ग्राम भन्न सक्छु, ग्राम है। यस्तो भनिदिए अब यसको मिनिङ त फरक फरक भयो नि। कसरी फरक फरक भयो त भन्दाखेरि जुन यो सुरुमा खाली 44 भन्यौ नि, यो हामीले चाहिँ पल्लो क्लासहरुमा एटमिक मोलिकुलर मास निकाल भन्दाखेरि नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्यूट्रन निकाल्छ नि, त्यही कुरा हो। यदि तिमीहरूले यो सबैमा भएको प्रोटोन र न्यूट्रनलाई जोड्यो भने 44 हुन्छ। कार्बन 8 प्रोटोन 8 न्यूट्रन यस्तो अक्सिजन दुईटा छ, सबै जोड्दा 44 आउँछ। द्याट इज द सिम्पली ए नम्बर। अब त्यसैलाई चाहिँ हामीले AMU भनिदिरहेछ भनेपछि दिस डिनोट्स द मास अफ द 1 मोल है। यसले चाहिँ 1 मोललाई चाहिँ 1 मोल होइन 1 मोलिक्युललाई जनाइरहेछ। CO2 को 1 मोलिक्युल, CO2 को 1 मोलिक्युल यति हुन्छ। अब 44 ग्राम भने के हो त? 44 ग्राम भनेको एभोगाड्रोस नम्बर अफ CO2 मोलिक्युलहरु, धेरैवटा CO2 मोलिक्युलहरु, एउटा CO2 माथि दोस्रो CO2 त्यस्तै तेस्रो चौथो गरेर हामीले यदि 6.022 × 10⁻23 वटा CO2 हरुलाई एक ठाउँमा राखेर फेरि हामीले कतिवटा ढक राखेर जोड्यो भने 44 ग्राम हुन्छ। त्यो त ठुलो कुरा हो।